12 मे 2026 मा अनाउन्स भएको बजेट भाषणको बारेमा स्पेशली प्रपर्टीको सेक्टरमा के चेन्जेसहरू नेगेटिभली गियरको जुन फेसिलिटी थियो जुन चाहिँ हाम्रो इन्कमबाट अफसेट गर्ने जुन थियो एउटा फिचर ट्याक्सको त्यसलाई हटाइने अब इन्भेस्टर जो अलिकति हाई इन्कम अर्नर छ हैन उनले नेगेटिभ गियरिङको फाइदाहरू लिइरहेको थियो। हजुर, गभर्नमेन्टको इन्टेन्सन ठिक छ। गभर्नमेन्टको इन्टेन्सन भनेर चाहिँ तपाईँको अब जुन हाउसिङ जुन सर्टेज छ अस्ट्रेलियामा सिग्निफिकेन्ट सर्टेज छ। मेरो हाम्रो लोन बुक तपाईँको फिनकनेक्सको लोन बुक हेर्ने होइन वी हेभ 60% इन्भेस्टर्स। ओके, अर्को च्यालेन्जिङ कुरा चाहिँ यहाँ के छ भने गभर्नमेन्टले इन्सेन्टिभ फर्स्ट होम बायरलाई न्यू बिल्ड प्रपर्टी किन्नलाई पनि दिएको छ हैन। द बोरोइङ क्यापेसिटी गेट्स रिड्युस लाइक सिग्निफिकेन्टली। थिङ्स टु कन्सिडर केही छ तपाईँलाई के लाग्छ अब एज अ न्यू बायर्स, न्यू होम ओनर्स या न्यू इन्भेस्टर्सहरूले चाहिँ? नमस्ते, म विष्णु अर्याल, मोर्गेज ब्रोकर फ्रम फिनकनेक्स। सदा चाहिँ आज पनि हामी आइसकेका छौँ तपाईँहरूको सामु। मसँग हुनुहुन्छ दिनकर सिगदेलजी। नमस्ते। बायर्स एजेन्ट फ्रम लिबर्टी प्रपर्टी बायर्स। आजको पोडकास्टमा चाहिँ हामी अस्ति 12 मे 2026 मा अनाउन्स भएको बजेट भाषणको बारेमा स्पेशली प्रपर्टीको सेक्टरमा के चेन्जेसहरू भयो त त्यसको बारेमा हामी डिस्कस गर्दैछौँ। दिनकरजी, लेट्स स्टार्ट द पोडकास्ट। थ्याङ्क यू सो मच विष्णुजी। अब स्पेसिफिक टपिकमै कुरा गरौँ होइन, अब टु द पोइन्टमा जाउँ। अब अहिले मेन चेन्जेस भने चाहिँ तपाईँको जुन बजेटमा चाहिँ नेगेटिभली गियरको जुन फेसिलिटी थियो जुन चाहिँ हाम्रो इन्कमबाट अफसेट गर्ने जुन थियो एउटा फिचर ट्याक्सको त्यसलाई हटाइने, अब त्यसलाई चाहिँ स्पेसली इस्टाब्लिस प्रपर्टीमा चाहिँ नदिने फ्युचरको भन्ने छ। अब त्यसले चाहिँ सिग्निफिकेन्ट एउटा मार्केटलाई नै भनौँ न एउटा त्यो माइन्ड सेटै त्यो एड्याप्ट गर्नलाई टाइम लाग्छ होला, 2-3 महिना त होइन मान्छेहरूलाई। अब त्यसले एकदमै चेन्ज ल्याएको छ भनेपछि अब अर्को कुरा क्यापिटल गेन ट्याक्सको जुन बेनिफिट थियो त्यसलाई पनि अब नयाँ सिस्टम लिएर आएको छ त्यसमा पनि होइन। त्यो पनि अब त्यसको विभिन्न तपाईँको अब प्रोसेसको कुराहरू आउला फ्युचरमा होइन। त्यसले त्यो दुईवटा कुरा त मेजर कुरा भयो। र त्यसपछि तपाईँको अब गभर्मेन्टले चाहिँ नयाँ प्रपर्टीमा चाहिँ एक्जिस्टिङ प्रपर्टीलाई चाहिँ त्यो फेसिलिटी नदिने, तर नयाँ प्रपर्टी जसले चाहिँ बिल्ड गर्दै हुनुहुन्छ त्यो प्रपर्टीहरूमा चाहिँ नेगेटिभ गियरिङको फेसिलिटी दिने भन्ने कुरा छ होइन। त्यसले गर्दाखेरि अब होल प्रपर्टीलाई जुन हेर्ने दृष्टिकोण थियो अब त्यसमा पनि डिभाइड भएको छ। प्रपर्टी नयाँ प्रपर्टीको सेगमेन्ट छुट्टै चेन्ज भएको छ, मार्केट चेन्ज भएको छ, त्यसको बायरहरू होइन किन्ने मान्छेहरू चेन्ज भएको छ। भने अब पुरानो प्रपर्टीलाई को पनि जुन एउटा भनौँ न जुन दृष्टिकोण चेन्ज भएको छ होइन। अब धेरै कुरा छ यसमा। तपाईँ लेन्डिङको पर्सपेक्टिभबाट कुरा गरौँ त तपाईँलाई के भन्नुहुन्छ? अब कुन हिसाबले लेन्डरहरूले त्यसलाई रियाक्ट गरेछन्? हिजो भर्खरै मात्रै अस्ति भर्खर मात्र यो बजेट एनाउन्स भएको छ होइन। धेरैले यो कन्टेन्ट कन्ज्युमै गर्न सकेको छैन होइन। इट्स बिगेस्ट चेन्ज होइन। अघि मैले भर्खरै भने चाहिँ गरेर हाम्रो अस्ट्रेलिया आइसकेपछि तपाईँको हामीले प्रपर्टीमा देखेको भनेको चाहिँ when you buy an investment property there is a negative gearing feature, there is a होइन क्यापिटल गेन डिस्काउन्ट दिस एन्ड द्याट सबै हामीले सुन्दै आइरहेको कुरा थियो। र अल द सडन हामीले चाहिँ यो अब नेगेटिभ गियरिङमा चेन्ज अनि क्यापिटल गेनमा चेन्ज भन्दै गर्दा दिस इज अ बिग न्युज होइन। अभियसली देयर इज अ गभर्मेन्ट होइन ले चाहिँ they wanted to bring more affordability तपाईँको फर्स्ट होम बायरलाई घर किन्नको लागि सहज बनाउनको निम्ति भनेर यो चेन्ज चाहिँ प्रपोज गरेको छ। हजुर, गभर्नमेन्टको इन्टेन्सन ठिक छ। गभर्नमेन्टको इन्टेन्सन भनेर चाहिँ तपाईँको अब जुन हाउसिङ जुन सर्टेज छ अस्ट्रेलियामा सिग्निफिकेन्ट सर्टेज छ, त्यो सर्टेजलाई चाहिँ अब भनौँ न दे वान इम्प्रुभ होइन। त्यो एउटा छ भने अर्को भनेर चाहिँ अब अफोर्डेबल फर्स्ट होम बायरलाई चाहिँ घर सस्तोमा पाओस् भन्ने किसिमको इन्टेन्सन ठिक छ। तर इन्टेन्सन चाहिँ उहाँहरूको त्यो छ। तर अब यो इम्प्लिमेन्टेसनमा चाहिँ अब यो गर्दै गर्दा नेगेटिभ गियरिङ रिमुभ गरेर अनि क्यापिटल गेन डिस्काउन्ट रिमुभ गरेर यो समस्याको समाधान हुन्छ त भन्ने चाहिँ एउटा कुरा छ फेरि है। त्यो हुन्छ कि हुँदैन भन्ने त्यो एकदमै ठुलो च्याप्टर छ। मेन हेर्नु हामीले जहिले पनि यो जुन देखाएको थियौँ नि मेजर समस्या भनेर चाहिँ तपाईँको यो त अब ट्याक्समा चेन्जेस ल्याएको हो नि त। यो त जस्ट एउटा पोलिसीमा चेन्जेस ल्याएको। तर रियल तपाईँले ग्राउन्डमा जानुभयो भने जसले घर बनाउने हो, जसले घरलाई चाहिँ जुन भनौँ न त्यो स्टकलाई चाहिँ
भनौँ न डेभलप गर्ने हो, जो डेभलपर्सहरूकै नम्बर स्ट्याक नभइसकेपछि, स्ट्याकअप नभएपछि, तपाईँको डेभलपरहरूको फिजिबिलिटीले काम नगरिसकेपछि त्यसले गर्दाखेरि नै तपाईँको नबनायो हो नि त होइन। तपाईँको बिल्ड कस्ट एकदमै महँगो छ, तपाईँको लेबर सोर्टेज पनि छ, सोर्टेज छ, कस्ट महँगो छ तपाईँलाई। त्यसमाथि तपाईँको लट अफ च्यालेन्जेस, इन्फ्लेसन होइन, इन्ट्रेस्ट रेट बढाएको छ त्यो डेभलपमेन्ट साइडमा। त्यसले गर्दाखेरि त्यो सिग्निफिकेन्ट अन्डरनिथ त्यो प्रब्लम सल्भ नभइकन तपाईँको पोलिसी लेभलमै यो चेन्ज गर्दैमा चाहिँ यसले ओभरनाइट यसले म्याजिक भएर तुरुन्तै घरहरू एकदमै बिल्ड हुने जस्तो त त्यस्तो लाग्छ तपाईँलाई? त्यो होला त्यो तुरुन्तै अहिलेको भर्खरै समस्याको समाधान चाहिँ डेफिनेटली हुँदैन, हुन पनि गाह्रो नै छ। अस्ट्रेलिया इज अ बिग कन्ट्री होइन, माइग्रेसनको फ्लो छ होइन, तपाईँको अलरेडी चाहिँ सर्टेज छ हाउजिङको। सो वान पोलिसी लाइक इट्स नट गन चेन्ज ओभरनाइट होइन। अहिले तपाईँलाई मैले एउटा इक्जाम्पल भनौँ न, तपाईँको जस्तो ग्रानी फ्ल्याट, मैले तपाईँको पर्थको एउटा प्रपर्टीमा चाहिँ ग्रानी फ्ल्याटको लागि मात्रै रेन्टर्सहरू चाहिँ कति 15-20वटा एप्लिकेसन मैले पाएको थिएँ क्या। $500 $550 ग्रानी फ्ल्याटको तिर्नको लागि लट अफ एप्लिकेन्ट्सहरू दिएर होइन। भनेपछि तपाईँको अहिले हाउसिङको जुन सर्टेज भन्नुभयो, रेन्टर्सहरूको पनि त तपाईँको रेन्टल प्रपर्टीको स्टक पनि कम छ होइन। जसले गर्दाखेरि अब तपाईँले यो जुन इस्टाब्लिस प्रपर्टिजहरूको जुन अब ट्रान्जेक्सन नभइसकेपछि अब जस्ट भनौँ न त्यसले गर्दाखेरि त्यहाँ पनि त तपाईँको अब यो जुन इन्भेस्टरहरू पेनलाइज भएपछि रेन्ट पनि बढ्ने भयो त्यहाँ होइन। अफकोर्स रेन्टलाई त्यसले बढ्ने भयो। अब दोस्रो कुरा चाहिँ तपाईँको जुन बेच्ने इन्भेस्टर, जसले अब मैले नै एउटा प्रपर्टी बेच्ने भन्ने सोच बनाएको थिएँ, अब त्यो सोच नबनाउने भयो होइन। किनभने त्यो बनायो भने मैले नेगेटिभ गियरिङको फेसिलिटी युज गर्छु होइन। अब बेच्नुभन्दा अब होल्डै गर्नु ठिक हुन्छ भनेपछि त त्यसलाई पनि त त्यसले सिग्निफिकेन्ट असर गर्यो नि त रेन्टल स्पेसमा पनि, जसलाई गभर्मेन्टले हेल्प गर्न खोजा हो। मैले भनेको चाहिँ गभर्मेन्टले हेल्प गर्न खोजा रेन्टरलाई हो, गभर्मेन्टले हेल्प गर्न खोजा चाहिँ तपाईँको फर्स्ट होम बायरलाई हो। अब त्यही दुइटै एरियामा चाहिँ नि उनीहरूलाई नै च्यालेन्जेस जस्तो पनि देख्छु म त्यहाँ। तपाईँ के भन्नुहुन्छ? यस्तो छ, अब नेगेटिभ गियरिङ भन्ने बित्तिकै अब के हो त खास यो हजुर होइन। अब यो कसले यसको फाइदा बढी लिइरहेको थियो, यसको फाइदा कसले बढी लिइरहेको थियो हजुर, र चाहिँ यो कसलाई टार्गेट गरे अब गभर्मेन्टले भन्दा चाहिँ स्पेसिफिकली इन्भेस्टरलाई नै हो हजुर है। इन्भेस्टर जो अलिकति हाई इन्कम अर्नर छ होइन, उसले नेगेटिभ गियरिङको फाइदाहरू लिइरहेको थियो। लाइक हाई इन्कम अर्नर र तपाईँको अलिकति हाई फिल्डमा काम गर्नेहरू, डक्टर इन्जिनियरहरू जसले चाहिँ हाई इन्कम अर्नर भनौँ न, उहाँहरूले कमाइरहनु भएको थियो र राम्रो ठाउँमा प्रपर्टीहरू इन्भेस्ट गरेर चाहिँ उहाँहरूको इन्कममा अफसेट गरिरहनु भएको थियो। उहाँहरूलाई नै असर पर्ने भयो। अब त्यो अवस्थामा चाहिँ अभियसली अबको माग चाहिँ के हुन्छ भन्दाखेरि दे विल स्टिल इन्भेस्ट होइन। अब नेगेटिभ गियरिङ छैन, रिमुभ भयो भन्दैमा दे वोन्ट स्टप इन्भेस्टिङ होइन। द इन्भेस्टमेन्ट विल स्टिल बी देयर बट दे विल लुक फर द स्ट्रक्चर्स होइन। कुन स्ट्रक्चरमा हामी बसेर काम गर्दा चाहिँ म्याक्सिमाइज गर्न सकिन्छ भन्ने कुराहरू अब एकाउन्टेन्टहरूसँग सल्लाह गरेर उहाँहरूले वाइज डिसिजन गर्नुहुन्छ होइन। हजुर होइन, त्यसमा त यस्तो हुन्छ तपाईँको जो हायर एन्डको जसले नेगेटिभ गियरिङको फाइदा लिनुहुन्थ्यो, मानौ दे वेयर बाइङ $2 million को प्रपर्टी सिडनीमा किन्नु भएको छ भने त्यसको रेन्ट त तपाईँको अफकोर्स एकदमै यिल्ड त कम हुन्छ। अनि त्यसको जुन अफसेट त उहाँहरूले जुन आफ्नो इन्कमबाट गर्नुहुन्थ्यो, अब 2 मिलियनबाट उहाँहरूले नकिनेर अब दे विल बी मेबी बाई अराउन्ड 1 million को प्रपर्टी किन्नु होला होइन। जुन हेभिली त्यो हुँदा चाहिँ अब फेरि एउटै मार्केटमा चाहिँ डबल हुने भयो। अब 1 million कै मार्केटमा चाहिँ इन्भेस्टरले हेर्ने अनि अनदर 1 million कै मार्केटमा फर्स्ट होम बायरहरू पुरा त्यही हुन्छ। हेर्नुहोस् अब तपाईँको त्यही 1 million को मार्केटमा अब जुन हाई एन्डको इन्भेस्टरहरू पनि 1 million कै मार्केटमा आउनुहुन्छ, पछि त्यही मार्केटको प्राइस ग्रोथ चाहिँ त्यसले हाई गर्छ। त्यही मार्केटमा अब इन्भेस्टर पनि आउने हुनुभयो, त्यही मार्केटमा चाहिँ फर्स्ट होम बायर पनि जाने हुनुभयो। अब अर्को कुरा चाहिँ फेरि अर्को च्यालेन्जिङ कुरा चाहिँ यहाँ के छ भने गभर्मेन्टले इन्सेन्टिभ फर्स्ट होम बायरलाई न्यू बिल्ड प्रपर्टी किन्नलाई पनि दिएको छ होइन। अब गभर्मेन्टले इन्सेन्टिभ इन्भेस्टरलाई न्यू बिल्ड प्रपर्टी किन्नलाई पनि दिएको छ भनेपछि त्यहाँ पनि त इन्भेस्टर र तपाईँको फर्स्ट होम बायर बिचमा त हेड टु हेड
कम्पिटिसन छ त्यहाँ एउटै घरमा अब यस्तो पनि छ एभ्रीबडी फाइटिङ हैन त्यसको लागि फेरि हामीसँग इनफ स्टकहरू पनि त हुनु पर्यो इनफ नयाँ ग्रिनफिल्ड एरियाहरू पनि हुनु पर्यो त्यो भन्दै गर्दा ल अझै ठ्याक्क नयाँ ठाउँ गएर झापझुप डेभलप गरेर अनि इन्फ्रास्ट्रक्चर तयारी हुनु पर्यो इन्फ्रास्ट्रक्चर रेडी छैन त्यो भएर त्यो एरियामा पनि सम्भव अलिक कम नै छ र अब यो हुँदै गर्दा चाहिँ तपाईँको सम्भावना एक्जिस्टिङ प्रपर्टीहरूलाई अलिकति मर्कामा चाहिँ पर्छ होइन जो एक्जिस्टिङ प्रपर्टी होल्ड गरेको छ र द वान सेल होइन र हु वान्ट्स टु बाई द प्रपर्टी लाइक वान अर टू प्रपर्टी त्यो मान्छेहरू चाहिँ मर्कामा पर्छ त्यो एक्जिस्टिङ प्रपर्टीहरूमा त त्यो पर्ने भयो तर अब यसले चाहिँ तपाईँको जुन एउटा सोल्युसन जुन सोचेको थियो हामीले त्यो पनि सल्भ गरेन भने इन केस तपाईँले भनौँ न अब जस्तै अब ल्यान्ड सब डिभिजन ल्यान्ड रिलिज गर्नको लागि पनि त तपाईँको इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो त्यो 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 त एउटा लामो प्रोसेस हो नि त आजको आजै भोलिको भोलि त्यसले चाहिँ एकदम ल्यान्ड तपाईँको रिलिज भएर ल्यान्ड डेभलप भएर त्यसपछि घर त्यो त्यो त हुँदैन एउटा टाइम लाग्छ भनेपछि अब अहिले हेर्दाखेरि चाहिँ अब मैले देखेअनुसार चाहिँ अब सोल्युसन भने चाहिँ के हुँदा भने अब गभर्मेन्टले अब जुन किसिमको मेबी अपार्टमेन्ट्सहरू हुन्छ नि त्यस्तो किसिमको हाई राइज अपार्टमेन्ट्सहरू चाहिँ अब बनाउने त्यो होला होइन त्यो किसिमको सोल्युसन होला तर अब यो यसले चाहिँ एउटा किसिमको च्यालेन्जेस चाहिँ के ल्याएको छ भने अब धेरैजना जो इन्भेस्टरहरू हो उहाँ इन्भेस्टरहरूलाई चाहिँ दे विल बी मोर फोकसिङ अन ट्याक्स ड्रिभन क्या अब ट्याक्स स्ट्राटेजीको हिसाबले चाहिँ इन्भेस्ट गर्ने भन्ने तिर चाहिँ ध्यान कन्सन्ट्रेसन भइरहेको छ होइन रियल एउटा इन्भेस्टमेन्टको जुन किसिमको हामी एउटा भनौँ न जुन फन्डामेन्टल हेरेर इन्भेस्ट गर्थ्यौँ नि त हजुर होइन अब त्यो फन्डामेन्टल यस्तो अब भन्न सकिँदैन अब 2-3 महिना वी हेभ टु वेट एन्ड सी एज वेल होइन इन्भेस्टर एक्टिभिटी ड्रप हुन पनि सक्छ मे पिपुल मे स्टार्ट फोकसिङ अन जस्ट पेइङ अफ देयर ओनर अकुपायर होइन त्यो पनि वाइ एम आई पुटिङ सो मच एफोर्ट टु गेट इन टु द इन्भेस्टमेन्ट प्रपर्टी इफ आइ एम नट गेटिङ नेगेटिभ गियरिङ बेनिफिट एन्ड अल्सो इफ आई डोन्ट गेट एनी डिस्काउन्ट अन क्यापिटल गेन what's the point of me like तपाईँको प्रपर्टी किन तपाईँ लेट्स से यु बाई अ प्रपर्टी फर 1 million तपाईँको लगभग अहिले 6.5% इन्ट्रेस्ट रेटमा तपाईँले लिनुहुन्छ होइन अनि तपाईँको इन्ट्रेस्ट कभर नभएर यो पुटिङ लेट्स से $1,000 अ मन्थ फ्रम यो क्यास होइन भनेको चाहिँ तपाईँले एभ्री इयर $12,000 लस गरिराख्नु भएको छ प्रपर्टीमा हजुर अनि त्यसपछि फेरि गएर चाहिँ तपाईँले सेल गर्दा ल अलिकति बढेको भ्यालु सेल गर्ने टाइममा चाहिँ तपाईँको डिस्काउन्ट पनि छैन क्यापिटल गेनमा अनि यु वर्क अल हार्ड मेन्टेनिङ द प्रपर्टी एन्ड अल दिस थिङ ओभर 10 years एन्ड इफ यु आर नट मेकिङ एनिथिङ वाइ सुड आई इन्भेस्ट भन्ने कुराहरू पनि आउन सक्छ होइन अब त्यही भएर वी हेभ टु सी द मार्केट सेन्टिमेन्ट होइन people may start buying a property using like a lot of people are buying through trust अब trust मा पनि 30% ट्याक्स लाग्ने ट्याक्सको कुरा आइरहेछ अब so people may get into like buying through company होइन पहिला पनि तपाईँको borrowerहरू who were buying like 5, 6, 10 properties they were buying in a company होइन so this might come into effect more often now स्ट्रक्चरमै कुरा हो त तपाईले अब किन्दाखेरि पनि अब पर्सनल नेममा किन्ने कि अब कम्पनीमा किन्ने कि ट्रस्टमा किन्ने कि भन्ने कुरा हो होइन पनि मोर लिनियन्ट होला किनकि अहिलेसम्म चाहिँ कम्पनी ट्रस्टलाई लेन्डिङ गर्ने ब्याङ्कहरू एकदमै कम छ र लाइक देयर त्यो लेन्डिङ प्रोसेस पनि अलिकति झमेला छ मेबी दे मेक इट मोर फ्लेक्सिबल एरिया किनकि ब्याङ्क अल्सो निड टु डु द बिजनेस होइन इफ द इन्भेस्टर एक्टिभिटी ड्रप डाउन then there are like major bank the only 4-5 major bank हामी सबैलाई थाहा भएको there are 40+ different lenders who basically focus on like investments like broker like us as well like मेरो हाम्रो लोन बुक तपाईको FinConnect को लोन बुक हेर्ने हैन we have 60% investors okay हैन we totally rely on investors and so there will be a massive impact in the market हैन हैन स्ट्रक्चरमा इम्प्याक्ट हुन्छ तपाईको किनभने तपाईलाई मैले भनौं न तपाईले जब मैले पर्सनल नेममा लिएर कुनै बेनिफिटै पाउँदिन भने हैन त्यो भनेको अब मैले पर्सनल नेममा लिएर त उल्टै घाटा देखे भने त इट्स बेटर टु बाइ इन कम्पनी स्ट्रक्चर हैन obviously like अकाउन्टेन्ट्स अब एडभाइजर्सहरुसँग त्यसै कुरा गरेर सल्लाह हैन लिनु पर्छ यो त हाम्रो जस्ट हाम्रो जेनरल डिस्कसन्स हो हैन तर अर्को कुरा फेरि मैले के देख्छु भने ल्यान्ड ट्याक्सको पनि त कुरा छ फेरि ल्यान्ड ट्याक्सको पनि कुरा छ फेरि ल्यान्ड ट्याक्स अब तपाईले फेरि कम्पनीमा लिनु होला
एट द सेम टाइम यु विल बी पेइङ ल्यान्ड ट्याक्स एज वेल होइन अब लट्स अफ थिङ्स छ अब त्यो प्रोज एन्ड कन्स भोलि फ्युचरको गोल हो त्यो कुरा त हेर्नु पर्यो होइन अब त्यसले गर्दाखेरि अब फर्स्ट प्रोपर्टी मेबी पर्सनल लाइनमै लिँदा ठिक होला फेरि गभर्मेन्टको इफ यु आर बाइङ होइन गभर्मेन्टको जुन एउटा इन्भेस्टमेन्टको सेकेन्ड थर्ड प्रपर्टिजहरू मेबी देन यु क्यान थिङ्क अबाउट होइन डिफ्रेन्ट स्ट्रक्चर होइन अब त्यो कुराहरू चाहिँ मेबी कमन होला तपाईँले भने जस्तै होइन द्याट कुड बी मेबी नर्मल होइन फ्युचरको नर्मल भने चाहिँ बाइङ अन स्ट्रक्चर कुड बी नर्मल होइन अहिलेको अवस्थामा मेन हामीले फेस गरेको लाइक आजकै दिनमा म भनौँ न हिजो रुल आउने बित्तिकै वी स्टार्ट फेसिङ द बोरोइङ च्यालेन्जेस होइन तपाईँको हामीले नेगेटिभ गियरिङ हटाउने बित्तिकै प्रपर्टीको द बोरोइङ क्यापेसिटी गेट्स रिड्युस लाइक सिग्निफिकेन्टली है बोरोइङमै असर हुन्छ त्यो बोरोइङमा असर तपाईँको हुने बित्तिकै इन्भेस्टर एक्टिभिटी एगेन ड्रप डाउन होइन अब त्यसले गर्दा चाहिँ मार्केट मोमेन्टम इज गोइङ टु बी डिफ्रेन्ट हजुर है सो मार्केटलाई त अब तपाईँको मलाई जहाँसम्म लाग्छ त्यो अब जुलाई आउँदैछ ट्याक्सको टाइम आउँदैछ 2-4 महिना त मार्केटलाई त्यो सिङ गरेर होइन त्यो गर्नै तपाईँको टाइम लाग्छ होइन यसलाई एड्याप्ट गर्नको लागि मार्केटले होइन तर अब मलाई भन्नुहोस् अब एज अ इन्भेस्टर एउटा जुन पनि जहिले पनि प्रब्लम आउँछ त्यो त्यसले च्यालेन्जेस आउँछ त्यहाँ अपर्च्युनिटी पनि त आएको हुन्छ नि त हजुर होइन मेरो बुझाइमा चाहिँ के हो भने गभर्मेन्ट एक्चुअली त्यो ट्राइङ पहिला हेरौँ न अब आजभन्दा 6 महिना अगाडिसम्म हेरौँ 3 महिना अगाडिसम्म हेरौँ न पर्थमा एडिलेडमा ब्रिजबेनमा अब वी वेयर लुकिङ प्रपर्टी मार्केटको ग्रोथ भने त्यो स्टक भन्दा पनि राम्रो थियो महिनामा ग्रो हुँदै 2% 3% महिनामा ग्रो भइरहेको छ होइन भनेपछि सिग्निफिकेन्टली कोभिड पछि तपाईँको भनौँ न मार्केट लाइक पर्थ लाइक 2000मा प्रपर्टीको कुनै पनि केही नभएको 2020-2020सम्म होइन 10 वर्ष एकदमै साइलेन्ट भएको मार्केट एकैचोटि एग्रेसिभली बढाइ महिनामा 2% बढाइ छ होइन त्यो भने त अब त्यो किसिमको तपाईँको एउटा प्यासिभ इन्भेस्टरहरूलाई इट वाज लाइक अलमोस्ट लाइक अ मनी मेकिङ के भने त्यो त होइन भेहिकल नै थियो नि त होइन त ओभरनाइटै लट्री जस्तै भयो धेरैजना मान्छेलाई कोभिड पछि होइन तर अब त्यो किसिमको त नहोला होइन त्यो किसिमको एकदमै तर त्यही पनि मार्केट विल स्टिल बी देयर जस्ट म्याटर अफ गेटिङ द राइट स्ट्रक्चर होइन अब अलिकति स्ट्राटेजिक भएर कुन लाइक फर इक्जाम्पल इफ यु बाइङ maybe you buy existing asset like a property with a bigger land हैन अब चाहिँ अलिकति बढी स्ट्र्याटेजी डिभिजन हो तपाईले भने जस्तै सरी स्ट्र्याटेजीमा चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ कि अब यसमा पनि अलिकति गहिरिएर चाहिँ बजेटको चाहिँ हैन हामीले बुझ्नुपर्ने हुन्छ इफ वी एड द ग्रानी फ्ल्याट हाउ वी कैन बी एलिजिबल फर क्यापिटल गेन डिस्काउन्ट हैन दिस काइन्ड अफ थिंग्स वी स्टिल नीड टु फाइन्ड आउट हैन द मोर इन्फर्मेसन हैन सो अब कसरी भ्यालु एड गर्ने हैन भ्यालु एड गरिसकेपछि हामीले बेनिफिट लिन मिल्छ कि मिल्दैन हैन भन्ने कुराहरू छ हैन देयर इज स्टिल लट अफ अपर्च्युनिटिज इन द मार्केट तर मलाई लाग्यो आज नै हामी चाहिँ ओहो ल बिग्रिहाल्यो भत्किहाल्यो ल सबै अब कामै छैन भन्नुपर्ने चाहिँ अवस्था छैन हैन देयर विल स्टिल बी अ वे हैन किनकि लेन्डरहरूले पनि तपाईले देखिराख्नु भएको छ रिसेन्ट इयर्समा 30 इयर्सबाट 40 इयर्स लेन्डिङ बनाएको छ किनकि दे हैव टु लेन्ड द मनी हैन दे हैव टु डु द बिजनेस so then there will be some other ways हैन one way भएन अनि अदर ways चाहिँ आउँछ तर अहिलेको अवस्थामा चाहिँ हाम्रो हामी चाहिँ we have to be patient हैन हामी पेशेन्स भने अर्को कुरा तपाईलाई चाहिँ मैले अब मलाई चाहिँ के लाग्छ भने के आउँदैछ भने प्यासिभ इन्भेस्टरहरूलाई चाहिँ अलिकति चाहिँ अब एक्टिभ हुनुपर्ने जस्तो देख्छु म चाहिँ प्यासिभ इन्भेस्टर जो हुनुहुन्छ वेट एन्ड सी हैन त्यो भनौँ न आफै बढ्छ प्रपर्टी प्राइस भन्ने जुन थियो नि हाम्रो नेचुरल ग्रोथ हुन्छ अब त्यो नेचुरलमा भन्दा पनि अब अलिकति चाहिँ वर्क हार्ड गर्नुपर्ने त्यो चाहिँ गर्नुपर्ने जस्तो चाहिँ म देख्छु किनभने अब मेबी यु निड टु थिङ्क अबाउट मेबी बाइङ अ प्रपर्टी वेयर इट हेज अपर्च्युनिटी होइन तपाईँले भने जस्तै कि वेदर ग्रानी फ्ल्याट वेदर सब डिभाइड वेदर रेनोभेसन वेदर यु बिल्डिङ होइन डुप्लेक्सेस डेमोलिसिङ द हाउस एन्ड बिल्डिङ होइन क्रिएटिङ मोर सप्लाई अब त्यो सेक्टरमा अलिकति एक्टिभ चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ मार्केट चाहिँ अलिकति डिभाइड काइन्डको हुने भयो कि अब तपाईँको कस्तो भन्दाखेरि सम एसेट्स लाइक एभ्रीवन वान्टिङ द्याट एसेट सम एसेट नोबडी वान्टिङ द्याट एसेट हजुर त्यो अब भनौँ न फर इक्जाम्पल भ्यालु एड काइन्डको प्रपर्टी एभ्रीवन विल बी लुकिङ सिमिलर प्रपर्टी हैन अनि नयाँ प्रपर्टी भयो अब त्यहाँ चाहिँ नेगेटिभ गियरिङ गर्न पाउने क्यापिटल गेनको कुराहरू छ फेरि नयाँमा भनेपछि एउटा खालको प्रपर्टीको चाहिँ एकदमै डिमान्ड हाई हुने भयो हजुर अर्को खालको प्रपर्टीको चाहिँ डिमान्ड लो हुने भयो
होइन त्यो अब यस्तो टाइममा हिँड्दै गर्दा भोलि बिहान चाहिँ फर इक्जाम्पल द डिमान्ड लो भएको प्रपर्टी किनेर यु मे बी एबल टु मेक मोर मनी देन लाइक यो बाइङ द डिमान्ड हाई भएको प्रपर्टी किनकि डिमान्ड हाई भएको प्रपर्टीले तपाईँले यदि ट्याक्स पर्सपेक्टिभ मात्रै हेरेर चाहिँ त्यहाँ पैसा हाल्नुभयो लेट्स से यु पे $100,000 एक्स्ट्रा तपाईँलाई 100,000 less here and you make like similar money. अनि तपाईँलाई हेर्नु न तपाईँलाई अब सिडनीमा मेलबर्नमा विभिन्न ठाउँमा तपाईँको जुन अपार्टमेन्टहरू अफ द प्लानहरू जति बनाएको थियो नि आजभन्दा 10 8 10 15 वर्ष अगाडिको कुरा हो त्यो टाइममा भनौँ न त्यो लट्स अफ पिपल एक्चुअली बट द्याट वान एन्ड न्यू प्रपर्टिज एन्ड दे गट स्क्याम्ड एज वेल किनभने त्यो टाइममा तपाईँको न्यू प्रपर्टिज यो प्रपर्टी भनेर दे म्यानेज टु बाई द्याट वान बट लास्टमा तपाईँको के भने त्यसको कुनै ग्रोथै भएन होइन त्यसले गर्दाखेरि मैले चाहिँ के भन्न खोजेँ भने फन्डामेन्टल त तपाईँको त्यही नै हुन्छ होइन जति यो ट्याक्सको कुराहरू भने त इट्स जस्ट लाइक अ सुपरफिसियल आउटसाइडमा देखिने फसाद मात्रै हो होइन रियल ग्राउन्डमा त तपाईँले अब इफ यु बाइङ द पोजिटिभ क्यास फ्लो प्रपर्टी हजुर त्यो बेलामा त तपाईँलाई चाहिँ कुनै नेगेटिभ गियरिङको त टेन्सनै थिएन मैले भनौँ तपाईँले जस्तै मानौँ भनौँ न तपाईँले यही प्रपर्टी मैले किनेँ भने यही प्रपर्टी मैले किनेँ ट्याक्सको कारणले किनेँ भने पनि भोलि बेच्नु पर्यो भने मैले नै मान्छे भेट्दिनँ त्यो किन्ने मान्छे मैले जो मान्छेलाई किन्ने यो सेकेन्ड होम हुन्छ मैले जो मान्छेले किन्ने जुन इन्टेन्सनले मैले किने हुन्छ त्यो इन्टेन्सनले मैले बायर भेट्दिनँ होइन किन्ने मान्छे भनेपछि लट्स अफ बायर्स अब भनौँ न त्यही एरियामा जुन नयाँ एरियाहरूमा चाहिँ अब हाउस एन्ड ल्यान्ड प्याकेजहरू धेरै आयो इन्भेस्टरको मुभमेन्ट धेरै भयो त्यहाँ भने भोलि त्यही इन्भेस्टरले अर्को इन्भेस्टर पाउँदैन बिक्री गर्नको लागि किनभने त्यहाँको भोलि होल फन्डामेन्टल चाहिँ ट्याक्स सेभ गर्ने या चाहिँ एउटा सर्ट टर्म गेनको लागि हुन्छ त्यसले गर्दाखेरि इट्स नट रियली मलाई चाहिँ त्यो यो हेल्दी चाहिँ हो जस्तो लाग्दैन यही हिसाबले सोचेर इन्भेस्टमेन्ट गर्नु चाहिँ होइन यो चाहिँ एउटा आफूलाई चाहिँ तपाईँको भनौँ न इट्स लाइक समथिङ मोर एक्स्ट्रा चाहिँ हो बेनिफिट होइन ट्याक्स भनेर तर होल फन्डामेन्टल चाहिँ त्यही नै हुन्छ जब जुन भने ल्यान्डको भ्यालु जहिले पनि ल्यान्ड एप्रिसिएट्स होइन अब ल्यान्ड तपाईँको ठुलो छ भने राम्रो ल्यान्ड भएको प्रपर्टी किन्नु भएको छ ठुलो भन्नाले फेरि साइजमा ठुलो भन्नु होइन कि डेभलपेबल ल्यान्ड त्यो युजेबल ल्यान्ड चाहिँ हुनु पर्यो त्यो छ भने अलवेज देयर इज अ डिमान्ड होइन अब हामीले चाहिँ के कन्सिडर गर्नु पर्ला मुभिङ फरवर्ड चाहिँ अब कि थिङ्स टु कन्सिडर केही छ तपाईँलाई के लाग्छ अब एज अ न्यू बायर्स न्यू होम ओनर्स या न्यू इन्भेस्टर्सहरूले चाहिँ यस्तो छ फर्स्ट होम बायर्सको लागि त मोर अपर्च्युनिटिज definitely more opportunities. You may be able to get in market in a better price than you are now. There will be a lot of stocks available. Make sure you buy right asset. You talk to the advisor or you talk to the broker or buyer's agent. So get in the right asset. First asset right भयो भने second third मा जानको लागि धेरै सहज हुन्छ अब इन्भेस्टरहरूको लागि चाहिँ वी निड टु बी पेसेन्स होइन पेसेन्स भएर चाहिँ तपाईँको डेफिनेटली यु टक योर अब्जेक्टिभ्स होइन के हो तपाईँले गर्न खोजेको के हो किन गर्दै हुनुहुन्छ र तपाईँको लङ टर्म अथवा सर्ट टर्म गोल के छ त्यसलाई चाहिँ मध्यनजर गरेर होल्डिङ कस्ट मध्यनजर गरेर तपाईँका कस्टहरू र तपाईँले चाहिँ क्यालकुलेसन गर्नुहोस् होइन त्यो क्यालकुलेसन गर्दा लेट्स से लाइक 10 years I hold this property this is my cost होइन is it going to be worth for me doing this होइन भन्ने हिसाबले तपाईँले क्यालकुलेसन गर्नुहोस् if not होइन there will be other options as well होइन so market is changing होइन this may not like the things that is coming now it may not be permanent होइन सो त्यसरी अति हाल्नुपर्ने जम्पहरू हाल्नुपर्ने त्यो पनि छैन अब नेगेटिभ गियरिङ गयो भन्दैमा चाहिँ एक्जिस्टिङ प्रपर्टिजहरू चाहिँ दे आर वर्स्ट भन्ने पनि छैन किनकि एक्जिस्टिङ प्रपर्टी तपाईँलाई इफ इट्स गिभिङ अ गुड क्यास फ्लो लेट्स से आजै मेरो एकजना क्लाइन्टले भर्खरै अफर हाल्नुभयो प्रपर्टीमा इज बाइङ अ प्रपर्टी फर 750K and then the rental is 850K 850 per week such a kind of asset can bring a value and then he really got negotiated like that property was like I can see the value in CoreLogic around 850 so below the market value
होइन त्यस्तो अप्सन्सहरू आउन सक्छ बेनिफिट फ्रम द्याट होइन अहिले हामी यति न्युजलाई मात्रै हेरेर अहिले जतासुकै न्युजलाई मात्रै कन्ज्युम गरेर जस्ट नट मेक एजम्सन होइन वी निड टु सिट डाउन एन्ड वर्क द नम्बर द्याट्स वाइ द ब्रोकर्स आर देयर होइन होइन पहिलो कुरा त तपाईँको यो जुन अहिले कि यो जुन बजेटको त्यो पास पनि भइसकेको छैन पहिलो कुरा त इट्स नट इट्स अहिले प्रपोज हो त्यसलाई त्यो त्यसको बिल पास भएको छैन होइन त्यो पनि त वेट एन्ड सी नै छ त्यसले गर्दाखेरि अब अहिले नै हामीले चाहिँ एकदमै कथा बनाएर यो गरेर म बर्बाद भएँ भन्ने कुरा त्यो गरेर काम छैन होइन त्यसले गर्दाखेरि अब देयर आर लट अफ च्यालेन्जेस जहाँ छ त्यहाँ अपर्च्युनिटी पनि हुन्छ तपाईँको लाइक 20-30 कल्स इन द मर्निङ लाइक आई रिसिभ्ड होइन हजुर किनकि वी हेभ सो मेनी प्री एप्रुभल्स वेटिङ एन्ड अभियसली चाहिँ अब हामीले प्रपर्टी लिँदा त्यो नयाँ अथवा पुरानो बोरोइङको एस्पेक्टमा चाहिँ इट्स हार्ड किनकि तपाईँको अब हजुरले लिने प्रपर्टी चाहिँ तपाईँले यदि पुरानो लिँदै हुनुहुन्छ र हामीले नेगेटिभ गियरिङ युज गर्नुपर्छ तपाईँको लोन सर्भिसिङ गर्नलाई भने चाहिँ लोन डजन सर्भिस होइन पहिला हामीले अब चाहिँ 1 महिना अगाडि तपाईँको लोन प्री एप्रुभल निकाल्दा चाहिँ अब तपाईँको प्रपर्टीको प्राइस 700 छ होइन अनि तपाईँको रेन्टल चाहिँ तपाईँको 600 थियो फर इक्जाम्पल पर विक भने त्यो जति पनि लस हुन्छ त्यसलाई चाहिँ नेगेटिभ गियर बनाएर चाहिँ त्यो सर्भिसिबिलिटीमा युज गरेको नर्मल्ली आज मैले बिहान हेर्दा तपाईँको यो पिपल आर लुजिङ बोरोइङ क्यापेसिटी फ्रम सिग्निफिकेन्टली लुजिङ 20,000 टु लाइक 200,000 होइन भनेको द्याट्स अ सिग्निफिकेन्ट लस इन अ बोरोइङ क्यापेसिटी ड्यू टु द्याट नेगेटिभ गियरिङ होइन तर अब इफ यु ह्याड अ स्पेस लाइक इन द बोरोइङ क्यापेसिटी then you don't need to be worried too much but look if you have यसमा चाहिँ प्री एप्रुभल अलरेडी निकालिसक्नु भएको थियो तपाईँले होइन अलरेडी तपाईँ मार्केटमा म आम रेडी भनेर गइसक्नु भएको थियो नि एक्चुअली ब्रोकरलाई चाहिँ डेफिनेटली कल गर्नु बिफोर मेकिङ एन अफर अर एनिथिङ किनकि यु निड टु रिएसेस होइन रिएसेस गर्नुपर्ने हुन्छ र रिएसेस गर्दा चाहिँ तपाईँको यदि यु ह्याड अ गुड स्पेस यु विल स्टिल बी अलराइट होइन तर अब चाहिँ स्पेस एकदमै टाइट गरेको गरेर तपाईँले एप्रुभल निकाल्नु भएको थियो भने यु मे निड टु रिवर्क होइन ओर लाइक यु माइट निड टु कन्सिडर बाइङ ए न्यू प्रपर्टी होइन सो न्यू प्रपर्टीमा चाहिँ तपाईँको के पर्न आउँछ भन्दाखेरि जस्तै नयाँ अपार्टमेन्ट भयो नयाँ हाउस एन्ड ल्यान्ड भयो नयाँ अफ द प्लान प्रपर्टी भयो तपाईँको ड्युल अकुपेन्सी न्यू प्रपर्टी भयो तपाईँको अरू के हुनसक्छ that's a kind of नयाँ न्यू डोइलिङ अथवा तपाईँले चाहिँ केही किन्नुभयो त्यसलाई चाहिँ डिमोलिस गरेर चाहिँ म चाहिँ यहाँ घर बनाउँछु भन्ने भयो भने पनि द्याट काउन्ट इज अ न्यू डु है सो या दोज आर थिङ्स यु निड टु कन्सिडर बिफोर मेकिङ एनी डिसिजन बट लुक द न्युज hasn't been finalized yet. Let's get it finalized. We are here. If you need anything, please let us know. If we know things in concrete, we give you the concrete information. If we do not know, then we'll find it out for you. Because even the banks, like they are confused now. Oh, we have like मैले बिहान आज ब्याङ्कलाई कल गरेको तपाईँको we don't have full information on that. होइन यो इन्फर्मेसन तपाईँको सिङ्कै भइसकेको छैन अहिले इट विल टेक सम टाइम फर पिपल टु भनौँ न टु नर्मलाइज हुनको लागि त्यसले गर्दाखेरि अहिले नै अब डिसिजन गर्नुपर्ने यही यसकै आधारमा प्रपर्टी सेल गर्छु या चाहिँ प्रपर्टी अब तुरुन्तै कि भनौँ न डिसिजन चाहिँ नलिउँ तुरुन्तै अब टाइम चाहिँ राखौँ एटलिस्ट बफर होइन अब त्यसले गर्दाखेरि एज अ लङ टर्ममा हेर्दाखेरि अब अस्ट्रेलियामा तपाईँले भनौँ न अब जुन हिस्टोरी हामीले चाहिँ एउटा एज अ हिस्टोरी भनौँ न हिस्ट्री हेर्दाखेरि जहिले पनि के देखिन्छ चाहे तपाईँको जिएफसी होस् 2008मा म्यासिभ जुन क्राइसिस या चाहिँ कोभिडको क्राइसिस भयो कुनै पनि यो पनि एउटा क्राइसिस जुनसुकै तपाईँको इभेन्ट एउटा भयो भने पनि त्यो इभेन्टले क्रिएट्स मोर अपर्च्युनिटी पनि क्रिएट गरेको छ धेरै मान्छेहरू धेरै इन्भेस्टरहरू दे मेड लट अफ एक्चुअली वेल्थ होइन विदिन द्याट अहिले अब हामी त्यही फेजमा हिँडिरहेको हो किनकि तपाईँको consecutive like we had 3 or 4 interest rates होइन interest rate like in a peak like 4.35 होइन cash rate भनेको that's the highest rate since the COVID होइन already high inflation people are already in the like you know stretched with their borrowing capacity होइन अब त्यो भएको कारणले गर्दा चाहिँ
it may not last longer. होइन यो भनेको चाहिँ one off event जस्तै हो होइन. So the things will change sooner or later होइन. Interest rates gonna hold maybe a little bit longer. By the end of the year we can get like guess, or we can see maybe the market the interest rate can drop down a bit. Yeah. So yeah, let's hope for the best and plan for the worst. Yeah. हुन्छ थ्याङ्क्स है अब आजलाई यतिकै हामी टुङ्ग्यौँ होइन आजको पोडकास्ट. सो थ्याङ्क यू सो मच. Thank you everyone. Talk to you soon.